हेलो एभ्रिवान, व्हाट्सअप गाइज। अहिले चाहिँ म छु वेम्बलीमा र अहिले म जाँदैछु वेम्बली सेन्ट्रल। आज चाहिँ मेरो सानो काम छ वेम्बली सेन्ट्रलमा, ब्याङ्क जानुपर्ने काम छ र म अब बस चढ्नको लागि बस स्टप जाँदैछु। तर बस चाहिँ अलिक ढिलो आउँछ कि जस्तो लागिरहेको छ। बस स्टप चाहिँ ट्याक्कै यहाँ अगाडिपट्टि छ। यहाँको बाटो, यहाँको रोड हेर्नु सक्नुहुन्छ तपाईँहरू कस्तो छ भन्ने कुरा। हेलो म्याट। ल युकेको घरहरू हेर्न सक्नुहुन्छ। यहाँको घरहरू चाहिँ एकदम एकै नासको हुन्छ है, एकै नासको घरहरू, एउटै डिजाइनमा बनेको घरहरू हुन्छ। यहाँ चाहिँ नेपालको जस्तो चाहिँ एउटा ठुलो एउटा सानो एकदम अव्यवस्थित चाहिँ हुँदैन, टक्क व्यवस्थित। अगाडि गार्डनहरू, पार्किङ, फुटपाथ हेर्न सक्नुहुन्छ। ल अब म चाहिँ यहाँ बाटो काट्ने ठाउँमा आइपुगिसकेको छु होइन। युकेमा चाहिँ अब जहीँ तहीँ बाटो काट्न पनि मिल्दैन। यो ट्राफिक लाइटहरू हुन्छ, जता ट्राफिक लाइटहरू जस्तै मैले चाहिँ अब यहाँ चाहिँ मेरो काम भनेको चाहिँ मैले यहाँ टक्क प्रेस गरिसकेपछि चाहिँ यहाँ पर्खिनु पर्ने हुन्छ। यहाँ टक्क अब चाहिँ हरियो बत्ती बल्छ, मान्छे हिँड्ने हरियो बत्ती बलेपछि यही बस है, पब्लिक बस चाहिँ हरियो बत्ती बलेपछि मलाई हिँड्ने अनुमति हुन्छ। त्योभन्दा अगाडि गयो भने चाहिँ अब दुर्घटनाहरू हुने सम्भावनाहरू हुन्छ। त्यही भएर ट्राफिक नियमको पालना गरौँ। म यहाँ हरियो बत्ती बल्ने बित्तिकै म हिँड्छु। एकछिन अब नभएको पनि केही समय चाहिँ मैले वेट गर्नुपर्ने हुन्छ। यता पनि तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, सबैजना चाहिँ ट्राफिक नियम फलो गरेर बसिरहेको छु। अब जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हरियो बत्ती बल्यो मान्छे हिँड्ने, म टक्क हिँड्दैछु। यति गऱ्यो भने चाहिँ अब हाम्रो नेपालमा पनि यस्तै भयो, कति आनन्द हुन्थ्यो होइन। ट्राफिक पुलिस नचाहिने, कोही पनि नचाहिने, ट्राफिक पुलिसको आवश्यकतै परेन। अब यहाँ चाहिँ सबै काम चाहिँ ट्राफिक लाइटले नै गरिदियो। धेरै जनशक्तिको बचत भयो। त्यो जनशक्तिलाई चाहिँ हामीले अरू ठाउँमा युटिलाइज गर्न सक्यौँ। यति व्यवस्थित भइदियो त कति राम्रो हुन्थ्यो हुन्थेन हाम्रो देश पनि। यहाँ देख्न सकिन्छ। फेरि म तपाईँलाई देखाउँछु। यो ठाउँ चाहिँ मलाई साह्रै मन पर्छ। एकै नासका एकै लहरा घरहरू छन्, एकदम व्यवस्थित छन्, राम्रा छन्। यहाँ चाहिँ एउटा ठुलो एउटा सानो भन्ने छैन, लहरै बनेका छन् होइन। यो फुटपाथ देख्न सक्नुहुन्छ। यहाँ अर्कोतिर म तपाईँलाई देखाउँछु यहाँको घरहरू। यहाँ पनि अर्को बस स्टप छ। यहाँ चाहिँ एकदम लन्डनमा चाहिँ सबै पब्लिक बस र ट्रेनहरू क्या। यहाँ चाहिँ यति राम्रो छ लन्डनमा चाहिँ, तपाईँलाई यति राम्रो छ लन्डनमा ट्रेनको फेसिलिटी र बसको फेसिलिटी। हामीलाई त्यति प्राइभेट गाडीहरू नै चाहिँदैन क्या। किनकि जुनै पनि सहरमा चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसन राम्रो भइदियो, ट्रेनको व्यवस्थापन राम्रो भइदियो भने चाहिँ मान्छेले प्राइभेट गाडी त्यति युज गर्दैन क्या। आइपुगिसकेको छु। यो अङ्कल रेसिडेन्सियल हाउस देख्न सक्नुहुन्छ। वेम्बली सेन्ट्रल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु ब्याक क्यामेरा गरेर। वेम्बली सेन्ट्रल चाहिँ यस्तो छ है। ल हेर्न सकिन्छ, यहाँबाट सुरु हुन्छ। अलिकति हामीलाई मिनी इन्डिया टाइपको फिलिङ्स पनि आउँछ क्या। किन भन्दा यहाँ चाहिँ हामीले इन्डियन ग्रोसरी सप, श्रीलङ्कन ग्रोसरी सपदेखि हरेक कुराहरू इन्डिया रिलेटेडहरू पनि छ क्या। मान्छेहरू पनि अलिकति इन्डियाको पपुलेसन पनि धेरै छ, इन्डियन पपुलेसन, इन्डियन ओरिजिन पपुलेसनहरू पनि धेरै छ होइन। र यो ठाउँ चाहिँ मलाई अलिकति राम्रो पनि लाग्छ, नराम्रो भनौँ न। किन भन्दाखेरि अलिकति क्राउडी ठाउँ पनि हो क्या यो चाहिँ। एकदम क्राउड हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ अलिकति धेरै इन्सिडेन्टहरू पनि घटेको छ, मोबाइल चोरीहरूको धेरै यहाँ चाहिँ भनेको छ होइन। तर के गर्नु, आफ्नो काम पर्छ, आउनै पर्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ सपहरू छ सबै। अब जति पनि आफूलाई डेली लाइफमा चाहिने कुराहरू, क्लोदिङदेखि लिएर स्न्याक्सहरू खानेदेखि लिएर सबै कुराको सपहरू यहाँ छ। अलिकति क्राउड एरिया पनि छ, मान्छेहरू चाहिँ धेरै नै छ यहाँ चाहिँ। अलिकति जामको समस्याहरू, हरेक कुराहरू। यही नै हो वेम्बली सेन्ट्रल चाहिँ। तपाईँहरूलाई मैले देखाइहालेँ होइन। मेरो जानुपर्ने छ अझै अगाडि हो। म चाहिँ आज ब्याङ्क जाँदैछु, मेरो ब्याङ्कमा सानो काम छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो यो मैले देखाएको भ्लग। युकेको चाहिँ वेम्बली भन्ने ठाउँमा हो। यसलाई चाहिँ प्रपरली वेम्बली सेन्ट्रल भन्ने गरिन्छ। यस्तै छ, यस्तै छ, यस्तै छ। युके भनिन्छ होइन। अलिकति यस्तै छ। अब युके चाहिँ अब जोन, धेरै जोनहरूमा पनि डिभाइड भएको छ। अब अलिक सेन्ट्रल लन्डनतिर अलिक राम्रो हुन्छ, अलिकति
क्लिन, अलिकति व्यवस्थित, ठुल्ठुलो अब सपिङ मलहरू, कम्प्लेक्सहरू, अलिकति भिआइपी एरियाहरू पनि छ। यहाँ यस्तै छ। अब ट्याक्कै यहाँ अलिकति अगाडि चाहिँ वेम्बली सेन्ट्रल स्टेसन छ। यहाँ चाहिँ ठाउँ ठाउँमा स्टेसन हुन्छ, जस्तै ट्याक्कै सबैको घर घरमा चाहिँ पुऱ्याउन सकिँदैन, मान्छे हिँडेर स्टेसनसम्म आउनुपर्छ। वेम्बली सेन्ट्रल स्टेसन, वेम्बली पार्क स्टेसन। यहाँ चाहिँ वेम्बली सेन्ट्रल स्टेसन छ, यहाँबाट चाहिँ बेकरलु लाइन पक्रेर सेन्ट्रल लन्डन जहाँ पनि पुग्न सकिन्छ। सो साथीहरू हेर्न सकिन्छ। अलिकति भिडभाड भए पनि हरेक अरू दृष्टिकोणबाट हेर्दा चाहिँ अलिकति राम्रै छ। किन भन्दाखेरि ट्रान्सपोर्टेसन बेस्ट छ, अब सबै कुराहरू पाइन्छ, आफूले चाहेको कुराहरू। यहाँ अगाडि प्राइम्याक्स छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राइम्याक्स छ। प्राइम्याक्स चाहिँ बिगेस्ट क्लोदिङ ब्रान्ड हो होइन। यहाँ चाहिँ अब बच्चादेखि लिएरको ठुलो मान्छेको सबै क्लोदिङ भुवा होला है, यसो देख्न सकिन्छ। यहाँ चाहिँ पुरै हाम्रो बाजे गीत गाइरहनु भएको छ। यहाँ चाहिँ क्लोदिङ ब्रान्ड प्राइम्याक्स यहाँ छ। एकदम भिडभाड छ यहाँ चाहिँ। मलाई अलिकति त्यो भिडभाडदेखि यस्तो पनि हुन्छ कि यो उहाँ पर हो। यो चाहिँ स्टेसन चाहिँ यहाँ चाहिँ बस स्टप छ, मान्छेहरू यहाँबाट वेट गरिरहेको हुन्छन्, टक्क बस चढ्छन् होइन। राम्रो छ त्यो। ल जहाँबाट यो भ्लग हेर्दै हुनुहुन्छ, जुनै ठाउँबाट पनि यो मेरो भ्लग हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु। म यस्तो भ्लगहरू लिएर आउँछु तपाईँलाई, जहाँ जान्छु तपाईँहरू सबैलाई देखाउँछु।